हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि म तपाईँहरूको लागि चाहिँ बिल्डिङ ड्रइङको चाहिँ नेक्स्ट भिडियो लिएर आइसकेको छु र यो हाम्रो लेक्चर नम्बर 2 रहेछ। र आज हामी चाहिँ सिम्बल चाहिँ गर्नेछौँ, जुन हाम्रो च्याप्टर 2 मा रहेछ सिम्बल, हैन? सो अब यो सिम्बल गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई चाहिँ एकचोटि चाहिँ पास्ट क्वेसनको क्वेसन ब्याङ्क मैले लिएर आउन खोजेँ, हैन? जब जस्तै चाहिँ यो हेर्ने 2073 भाद्रमा हेर्नेदेखि क्वेसन नम्बर 2 है, क्वेसन नम्बर नम्बर 2 रहेछ। अब क्वेसन नम्बर 2 मा हेरौँ त, त्यसले नि के भन्छ भने यो हाम्रो के भन्छ बक्स चाहिँ कति भनेको छ 5 इन्टु 5 सिएम इन्टु 5 सिएमको चाहिँ हामीलाई के भनेको छ भने बक्स बनाएर के भनेको छ भने कङ्क्रिटको सेक्सन बनाउन, त्यस्तै चाहिँ अर्कोमा के भनेको छ स्टोनको सेक्सन बनाउन, त्यसै ब्रिक्सको सेक्सन, त्यस्तै अर्को चाहिँ अर्थको चाहिँ कम्प्याक्सन चाहिँ हाम्रो 2 नम्बरमा चाहिँ यो सोधेछ सिम्बल है 2 नम्बर क्वेसनमा चाहिँ सोधेछ। अब त्यसै चाहिँ अर्को सालमा हेर्ने हो भनेदेखि 2073 माघमा है 2073 पास्टमा हेर्ने हो भनेदेखि फेरि यहाँ 2 नम्बरमा चाहिँ फेरि सिम्बल चाहिँ सोधेछ, जहाँ चाहिँ हाम्रो के भनेको छ भने बक्स चाहिँ हामीलाई के भनेको छ 40 एमएम इन्टु 40 एमएमको चाहिँ हामीलाई बक्स बनाउन भनेको छ, होइन? र हामीले के देखाउन भनेको छ हेर, ब्रिक सेक्सन, कङ्क्रिट सेक्सन, ग्लास एलिभेसन र वुड सेक्सन। हेर, ब्रिक सेक्सन, कङ्क्रिट सेक्सन अघि नै सोधेको थियो, हेर्नुहोस् त यहाँ ब्रिक इन सेक्सन, स्टोन इन सेक्सन। भनेपछि क्वेसन चाहिँ रिपिटेडै हुन्छ क्या सिम्बलको लागि चाहिँ। लगभग पास्ट इयरको सबै क्वेसन गऱ्यो भनेदेखि सहिलेसँग हामी 2 नम्बर ल्याउन सक्छौँ है। फेरि अर्को सालको मैले हेर्न खोजेँ है, जस्तै 2072 आश्विनमा 2072 आश्विनमा हेर्नेदेखि फेरि हेर के भनेको छ भने यो 60 एमएम इन्टु 60 मतलब 60 एमएम इन्टु 60 एमएमको हामीले बक्स बनाउन भनेको छ, होइन? र हामीले के भन्छ ब्रिक्स वालको चाहिँ सेक्सन बनाउन भनिरहेछ, त्यस्तै कङ्क्रिटको चाहिँ सेक्सन बनाइरहेछ, टिम्बरको सेक्सन, त्यस्तै टिम्बरको एलिभेसन र 2 नम्बर हामीले सोधेछ। भनेपछि अल एबभ हामी क्वेसन हेर्ने हो देखि अहिलेसम्मको चाहिँ हामी पास्ट क्वेसन हेर्ने हो कि लगभग 2 नम्बरमा सोधिरहेछ है, 2 नम्बर 3 नम्बरमा सोधिरहेछ। सो हाम्रो यो क्वेसनमा जहिले नै ब्रिक्सको सेक्सन, कङ्क्रिटको सेक्सन, होइन? यो त्यसपछि टिम्बरको सेक्सन, त्यसै टिम्बरको एलिभेसन, यो ड्रइङ हामीलाई बनाउन भनिरहेको छ है। सो यो सिम्बल चाहिँ नि हामीलाई एकदम इम्पोर्टेन्ट छ, किनभने पास गर्नलाई यस्तै सानो सानो कुराहरू यो धेरैले के गर्छ भने यो सिम्बलहरू हेर्दैन क्या, जान्छ 2 नम्बर जान्छ। तर यो हेरेर गयो भने यो 2 नम्बरमा 2 नम्बरै आउँछ क्या। त्यसपछि हेर त यो 2 नम्बरमा 2 नम्बर सिम्बलमा आयो, होइन? त्यसपछि अब हामीलाई के छ भनेदेखि हेर यो जुन हाम्रो 1 नम्बर र 3 नम्बर दुईवटा न्युमेरिकल छ, के छ यो त न्युमेरिकल होइन, यो त हाम्रो प्लान छ, होइन? अर्को त यो हाम्रो लाइट ड्रइङको यो जुन सिम्बल छ, सिम्बल भनौँ यो प्लानको राइट आरओडब्ल्यू र पावर बिल्डिङको यो 22 लो छ जुन हाम्रो 22 लो, त्योबाट चाहिँ यो जान्छ, होइन? त्यो म पछि गराउँछु, होइन? पहिला चाहिँ यो सिम्बल गराउँछु, त्यसपछि चाहिँ यसको प्लान लास्टमा म चाहिँ तपाईँहरूलाई के गर्छु भनेदेखि यो न्युमेरिकल गराउँछु है। सो न्युमेरिकली 2 नम्बर 3 नम्बरमा जहिले नै सोधिरहेको हुन्छ है। हेर त अर्को पास्ट इयरमा हेरौँ है, यहाँ हेरौँ, यहाँ के छ फेरि 2 नम्बरमा चाहिँ दुईवटा सोधेछ इलिभेसन, त्यसपछि 2 नम्बरमा फेरि के छ यहाँ न्युमेरिकल छ। भनेपछि यो दुईवटा चाहिँ मिल्ने चान्स एकदम हुन्छ कि गलत हुने चान्सै हुँदैन, मिस्टेक हुने चान्सै हुँदैन। सो यो 2 हाम्रो के भन्नु 4 हुने भयो, पास हुने ट्रिक है म भन्दैछु। त्यसपछि यो जुन सर्ट नट छ नि, यो सर्ट नट नि लगभग रिपिटेडै हुन्छ है। यो 1 नम्बर 2 नम्बर 3 नम्बर त मिस्टेक हुने चान्सै हुँदैन के। मतलब यो जुन छ नि, जस्तै यो 4वटा यसमा सोधेछ नि, यो 4वटामा 2वटा जहिले नै रिपिटेडै हुन्छ, 2वटा 3वटा रिपिटेडै हुन्छ। पास्ट इयरको सबै यदि हामी घोक्न सक्यो, बुझ्न सक्यो, लेख्न सक्यो भनेदेखि यो लगभग 2, 2, 4, 2, 6, 6, 7 नम्बर त यो तिनवटा छन् क्वेसन 1, 2, 3 नम्बर बिग्रिँदैन के। लगभग 4, 5 नम्बर यहाँबाट आउँछ, होइन? र त्यसपछि हेर त प्लान हाम्रो के छ, होइन? डिटो चाहिँ हामी प्लान के गर्ने हो, कपी चाहिँ गर्ने हो, होइन? प्लान हाम्रो 12 नम्बर छ, यहाँबाट 8, 9 नम्बर ल्याउन सक्यो भनेदेखि 16 नम्बर त सजिलोसँग ल्याउन सक्यो हामी, होइन? त्यसपछि यो डिटेलिङहरू गर्यो भनेदेखि मार्क बढ्यो। यो भनेको हाम्रो पास हुने तरिका है, मैले भने। सो अब यो क्वेसनमा आजको मेरो टपिक के रहेछ भनेदेखि पढाउने भनेको खास गरी सिम्बल है, जुन हाम्रो च्याप्टर 2 मा रहेछ। सो मैले के देखाउन खोजेँ भनेदेखि एक त मैले पास कसरी हुने, होइन? कुन पढ्ने, कुनलाई फोकस गर्ने, त्यो कुरा मैले भनेँ। अर्को म के भन्न चाहेँ भनेदेखि यो सिम्बल है, यो सिम्बल नै एकदम इम्पोर्टेन्ट छ। 2 नम्बरमा जहिले नि यस्तै टाइपको सिम्बल चाहिँ आइरहेको हुन्छ रिपिटेडै। सो सिम्बल नै तपाईँहरूले गर्न चाहिँ गर्नुहोस् है। सो म सबै चाहिँ तपाईँहरूलाई पिडिएफ दिन्छु, यहाँ मैले लिएर आउँछु। त्यो सिम्बल तपाईँहरूले नोट गर्नुहोस्, घोक्नुहोस्, बुझ्नुहोस्, कसरी गर्ने के गर्ने त्यो तपाईँको जिम्मा, होइन? अर्को क्वेसन यसमा के ध्यान राख्नुपर्छ, जहिले नि यो क्वेसनमा चाहिँ दिएको हुन्छ क्या, युज यति इन्टु यति बक्स साइज। यदि दिएको छैन भने आफैले एजुम गरेर तर स्क्वायर टाइपको चाहिँ बनाएर चाहिँ गर्नु राम्रो मानिन्छ है। अब चाहिँ म के गरेँ भनेदेखि टपिकतिर गएँ आजको है। सो अब यो स्टार्ट गर्नुभन्दा पहिला मैले भनिसकेको थिएँ पहिलाको लेक्चरमा के भने थियो, इन्ट्रोडक्सन थियो जुन हाम्रो लेक्चर च्याप्टर नम्बर 1, त्यसमा मैले भनिसकेको थिएँ तपाईँहरूलाई के ल्याउनलाई। पेपर चाहिँ 594 इन्टु 424 को चाहिँ साइजको पेपर ल्याउनुहोस्। त्यसपछि पेन्सिल, ड्राफ्टर या टी स्केल या सेट स्क्वायर यदि चाहिन्छ। त्यसपछि पेपर स्केल, होइन? जुन तपाईँको सजिलो चाहिँ स्टेसनरीमा सबै पाइहाल्छ, इरेजर सार्पनर भइहाल्यो, कम्पास अनि पेपर स्केल है अल साइजको लागि।
त्यसपछि अब चाहिँ यसमा चाहिँ अब पेन्सिलको युजेज हुने भयो होइन। अब चाहिँ एच पेन्सिल कति बेला युज गर्ने, बोल्ड चाहिँ बी छ त्यो कति बेला युज गर्ने, त्यसपछि एचबी चाहिँ कति बेला युज गर्ने होइन। त्यो पेन्सिलको छोडी मैले यहाँ कुरा राखिदिएछु हेर। अब यो जुन एच पेन्सिल छ नि, अब सिम्पल गाइडलाइनको लागि होइन, अब जस्तै हामी सुरुमा चाहिँ के गर्छ ड्र गर्छौँ होइन। सो पातलो लाइनलाई हामीले ड्र गर्नुपर्छ, पछि मेट्न नि सजिलो होस् होइन। एकैचोटि त हामी कम्प्लिट फिगर बनाउन सक्दैनौँ। सो सिम्पली गाइडलाइन जस्तै हामी बनाउँछौँ नि, गाइडलाइन बनाउनुको लागि हामीले एच पेन्सिल युज गरौँ होइन। अब चाहिँ बोल्ड ड्रइङ गर्नु छ होइन, अब बोल्ड बोल्ड टाइपको ड्रइङ गर्नु छ, अलिक डार्क बनाउनु छ होइन भने चाहिँ त्यति बेला के गर्छौँ भने हामी बी टाइपको युज गर्न सक्छौँ होइन, टु बी युज गर्न सक्छौँ, बी युज गर्न। जस्तै हाम्रो चाहिँ हामी सुरु के गर्छौँ, एच पेन्सिलले हामी ड्र गर्छौँ होइन। कम्प्लिट फिगर आइसकेपछि, गाइडलाइन हामी गरिसकेपछि, ड्रइङ बनाइसकेपछि हामीले के हुन्छ त्यसलाई डार्क गर्नुपर्ने हुन्छ, त्यो एक्चुअल फिगरलाई हामीले देखाउनु पर्ने हुन्छ। सो त्यति बेला हामी डार्क गर्छौँ फिगरलाई होइन। सो डार्क केले गर्ने, टु बीले गर्न सक्छौँ, फोर बीले गर्न सक्छौँ, बीले कतिको डार्क गर्न सक्छौँ होइन। जस्तै बीले बीले अलिक डार्क हुन्छ, त्योभन्दा बढी डार्क हामी टु बीले गर्न सक्छौँ, त्योभन्दा पनि बढी डार्क भनेको एचबी फोर बीले गर्न सक्छौँ। सो हामीले जेनरली के गर्छौँ भने टु बी चाहिँ पेन्सिल युज गरिरहेको हुन्छ होइन। अब त्यसपछि एचबी पनि हामी युज गर्न सक्छौँ, कमनली युज पेन्सिल हो। जस्तै एचबीले हामी के गर्छौँ, एचको पनि काम गर्न सक्छौँ, एचबी काम गर्न सक्छौँ, यो जेनरल चाहिँ हाम्रो पेन्सिल। अब तपाईँको हातमा छ कि हामी त टु बीले पनि एचको काम गर्न सक्छौँ र टु बीको पनि काम गर्छौँ होइन। सो तपाईँको हातमा कसैले पेन्सिल युज गर्न सकिरहेछ होइन। सो जेनरली चाहिँ यसरी चाहिँ पेन्सिल युज गरिरहेको छ होइन। अब त्यसपछि मैले यहाँ के सिम्बलहरू तपाईँले हेरौँ है। सो अब यसको सिम्बलमा मैले गएँ। सो यसको सिम्बलमा मैले गएँ। सो यहाँ तपाईँले धेरै सिम्बल हेर्न सक्नुहुन्छ है। जस्तै अब हेर त सिम्बलको यहाँ नाममा के छ भनेदेखि यहाँ सिम्बलमा सुरुमा के छ नेम होइन, यो सिम्बलको नेम हुने भयो। त्यसपछि यो चाहिँ हाम्रो सेक्सन सिम्बल हुने भयो होइन। त्यसपछि यसको इलिभेसन जहिले पनि हामीले क्वेसनमा कसरी सेक्सन हुन्छ, जस्तै यो हाम्रो ब्रिक भयो नि, अब ब्रिकको चाहिँ सेक्सन हामीले भनेको हुन्छ कि ब्रिक सेक्सन। जस्तै ब्रिकको इलिभेसन होइन, त्यस्तै अर्को कङ्क्रिटको सेक्सन, कङ्क्रिटको इलिभेसन, यसरी चाहिँ हामी सोधेको हुन्छ क्या क्वेसनमा। सो अब ब्रिकको सेक्सन हेर त, ब्रिकको सेक्सन हाम्रो कस्तो छ भनेदेखि यस्तो टाइपको छ र यसको इलिभेसन चाहिँ यस्तो छ। सो अब इलिभेसन विथ सेक्सन सोध्यो भनेदेखि यो इलिभेसन जुन हाम्रो छ, इलिभेसन र सेक्सन हाम्रो के हुने, दुइटै एउटामा हुने भयो है। सो यसरी चाहिँ हामी डिफ्रेन्ट टाइपको यहाँ सिम्बलहरू छ, डिफ्रेन्ट धेरै धेरै सिम्बलहरू यहाँ छ, धेरै सिम्बलहरू मैले राखिदिन्छु। सो भिडियो पोज गरी तपाईँहरूले के गर्नुहोस्, एकचोटि चाहिँ सिम्बल चाहिँ दिमागमा ल्याउने प्रयास गर्नुहोस् र हेर्ने पनि प्रयास गर्नुहोस् क्या। जस्तै अब अर्को सिम्बल जस्तै हाम्रो के छ भनेदेखि ब्रिक्सको लागि यति भयो होइन। त्यस्तै अब ग्लासको है, ग्लासको हाम्रो के हो त सेक्सन हाम्रो कस्तो हुन्छ, यस्तो टाइपको हुन्छ होइन। त्यस्तै अब इलिभेसन भनेको हाम्रो यस्तो हुने भयो। त्यस्तै अब अर्को हुने भनेको हाम्रो कुन हुने भयो, स्टिलको लागि यस्तो हुने भयो होइन। सबै यहाँ छ क्या, एल्युमिनियमको लागि यस्तो हुने भयो। मैले लगभग सबै यहाँ राखिदिन्छु। अर्को चाहिँ तपाईँहरूले मैले यहाँ तपाईँको जुन आइओले चाहिँ प्रोभाइड गरेको हुन्छ होइन, सिट होइन, जुन तपाईँलाई चाहिँ पिडिएफको रूपमा भनौँ या सिट चाहिँ प्रोभाइड गरेछ आइओले होइन, पिडिएफ। त्यो पिडिएफको पहिला मैले यहाँ फर्मेट पनि राखिदिएछु तल है। सो यहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, सबै चाहिँ यहाँ चाहिँ सिम्बल तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। सो क्वेसन ब्याङ्क तपाईँले हेर्नुहोस् होइन, कुन कुन सोधेछ त्यो अनुसार चाहिँ यहाँ यहाँको सिम्बलहरू तपाईँले के गर्नुहोस्, सजिलो चाहिँ गरेर पेपरलाई चाहिँ के गर्नुहोस् भनेदेखि बनाउनुहोस्। त्यसपछि यो बनाइसकेपछि के गर्नुहोस् भनेदेखि यसलाई चाहिँ कन्ट गर्नुहोस् र राम्रोसँग के गर्नुहोस् भने पेपरमा चाहिँ ड्रइङ गर्नेतिर जानुहोस्, इक्जाममा जानुभन्दा अघि यो कुरा भयो। अहिलेलाई के गरौँ भनेदेखि सके जति है, जतिले तपाईँ गर्न सक्नुहुन्छ त्यति चाहिँ के गर्नुहोस् भनेदेखि पेपरमा चाहिँ बनाउनुहोस् है। सो अब अर्थको जस्तै भयो, अर्थको अघि सोध्दै थियो इलिभेसन सेक्सन। सो अर्थको चाहिँ कस्तो हुने, यस्तो हुने भयो, रकको चाहिँ यस्तो हुने भयो, स्यान्डको चाहिँ यस्तो हुने भयो, ग्राभलको चाहिँ यस्तो हुने भयो। सो अब यहाँ सबै कुराहरू छ क्या, सिम्बल कुराहरू मैले सबै राखिदिएछु होइन। सिम्बल मैले देखाउनु खोजेँ सबै यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। भिडियोलाई पोज गरेर यसरी तपाईँहरूले सबै सिम्बल चाहिँ हेर्न सक्नुहुन्छ। र जुन सिम्बल तपाईँहरूको म यहाँ राख्न सकेको छुइनँ, त्यो सिम्बल तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सजिलोसँग गुगलबाट पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ। सो सो अब चाहिँ हामी के गर्यो भनेदेखि, सो अब मैले के गर्न खोजेँ भनेदेखि तपाईँहरूले यो यहाँ मैले जुन हाम्रो आइओले चाहिँ प्रोभाइड गरेको छ सिट होइन, त्यो सिटतिर मैले लगाउन खोजेँ तपाईँहरूलाई। र अब चाहिँ यो सिटको माध्यमबाट है, अब यो सिटको माध्यमबाट के गर्न सक्छौँ भनेदेखि हामी बनाउने हो। अब कसरी चाहिँ यो बक्स बनाउने होइन, कतिको बक्स बनाउने, कसरी बनाउने होइन, त्यतातिर जानुपर्छ होइन। त्यो जानुभन्दा अगाडि चाहिँ यहाँ त्यही छ, ब्रिक्सको चाहिँ हाम्रो जुन आइओले प्रोभाइड गरेको छ पिडिएफ, त्यहीको मैले फोटो तानेर राखिदिन्छु। र ब्रिक्सको के छ, यहाँ यतातिर इलिभेसन छ, यतातिर सेक्सन छ है। सो इलिभेसन विथ सेक्सन भनेको हाम्रो यस्तो हुने भयो, सेक्सन यस्तो हुने भयो। त्यस्तै इलिभेसन भनेको हाम्रो यस्तो हुने भयो होइन, के को लागि, स्टोनको लागि होइन। त्यस्तै इलिभेसन यस्तो हुने भयो, सेक्सन चाहिँ यस्तो हुने। त्यस्तै कङ्क्रिटको चाहिँ हाम्रो कस्तो हुने हो, यस्तो यस्तो हुने भयो है। सिम्बल हेर्न सक्नुहुन्छ, सबै यो सिम्बल है, सिम्बल सबै छ यहाँ है। सो इम्पोर्टेन्ट भनेको यहाँको यहीँ मात्रै चाहिँ सिम्बल आइरहेको हुन्छ है। यही मध्ये सबभन्दा बढी सोध्ने भनेको ब्रिकको भयो होइन, स्टोनको हुने भयो, ग्लासको हुने भयो, कङ्क्रिटको हुने भयो होइन। योहरू जस्तै अर्को चाहिँ आई सेक्सन हुने भयो, एल सेक्सन, सी सेक्सन हुने भयो, टी सेक्सन हुने भयो होइन। यस्तो चाहिँ यो सिम्बलहरू चाहिँ के सोधिरहेको हुन्छ है। सो यो सिम्बललाई तपाईँहरूले इग्नोर नगर्नु है। वुडको पनि सोधिरहेको हुन्छ लगभग यो भन्ने हो भनेदेखि यसको चाहिँ सबै सिम्बल इम्पोर्टेन्ट छ
है, मार्बलको पनि त्यतिकै इम्पोर्टेन्ट छ, कङ्क्रिटको पनि त्यतिकै इम्पोर्टेन्ट छ। इक्जामको दृष्टिकोणले हेर्यो भने जसले नि सोधिरहन्छ। सो अब यो चाहिँ कसरी बनाउने, के बनाउने होइन। अब चाहिँ त्यसको लागि के गर्नुहोस् तपाईँहरूले, पेपरलाई चाहिँ के गर्नुहोस्, अब आफ्नो टेबलमा के गर्नुहोस्, टाँस्नुहोस् है। अब पेपरमा टाँसिसकेपछि तपाईँहरूले के गर्नुहोस् भनेदेखि होइन, बक्स बनाउनुहोस् होइन। अब यो बक्स कसरी बनाउने, के बनाउने भन्ने कुरा त्यतातिर म गएँ है। अब यो बक्स जुन छ नि, यो हाम्रो सुरुमा के भयो, यतिको हाम्रो पेपर छ, यो कालो लाइन छ नि यहाँदेखि यहाँसम्म मेरो के भयो, पेपर हुने भयो होइन। अब यो पेपरमा त यो लाइन हामी सर्टेन ग्याप छोड्नुपर्ने हुन्छ एकैचोटि। अब पेपर जे छ त्यहीदेखि हामी फिगर बनाउँदै सर्टेन हामी ग्याप छोड्छौँ होइन, माथिबाट तलबाट। सो अब यो ग्याप कति छोड्ने है, जस्तै हाम्रो यो पेपर भनेको यो जो हाम्रो ब्लू लाइन छ, यो ब्लू लाइनको मेरो टोटल यति पेपर हो, मैले टाँसेको पेपर यति हो है। यो पेपर भनेको मेरो यति हो। सो अब यो ब्लू पेपर जुन हाम्रो छ, यो ब्लू लाइन भनेको यतिको मेरो के हुने भयो, पेपर हुने भयो, जुन तपाईँहरूले पेपर टेबलमा सार्नुभएछ त्यति साइजको होइन। 500 कति थियो, 595 इन्टु कति थियो, त्यतिको साइजको हाम्रो पेपर हुने हो होइन। अब त्यो पेपरमा के गर्नुहोस्, माथिबाट चाहिँ के गर्नुहोस्, 10 mm को लाइन एउटा तान्नुहोस् होइन, यतादेखि यतासम्म। त्यसपछि माथिबाट के गर्नुहोस्, 5 mm को लाइन चाहिँ ग्याप छोडेर चाहिँ एउटा लाइन तान्नुहोस् यतादेखि यतासम्म। त्यसपछि चाहिँ अब के गर्नुहोस् भनेदेखि अब यहाँदेखि है भर्टिकल भयो, भर्टिकलबाट के भयो, यो जुन लाइन छ होरिजेन्टल लाइन गएको छ, त्यो होरिजेन्टल लाइनदेखि भर्टिकलतिर 5 mm आउनुहोस्। त्यहाँबाट के गर्नुहोस्, एउटा पोइन्ट नोटेट गर्नु होइन। त्यसपछि एउटा लाइन यसरी तानिदिनुहोस्। त्यसपछि के गर्नुहोस् भनेदेखि लेफ्टबाट फेरि यो लेफ्टको यो जुन लाइन छ यहाँबाट के गर्नुहोस्, राइटतिर कति गर्नु, कति छोड्नुहोस्, 10 mm चाहिँ छोड्नुहोस्। त्यसपछि एउटा पोइन्ट राखेर के गर्नुहोस्, टिएसकेलको र प्रोटेक्टरको सहयोगले के गर्नुहोस्, एउटा लाइन तलतिर तान्नुहोस्। र त्यसपछि के गर्नुहोस् भने यो बक्स चाहिँ हाम्रो कति छ भने 50 mm इन्टु 50 mm हुन्छ। अब यो लाइन र यो पोइन्ट आयो होइन, यो लाइन मैले तानिसकेँ होइन, त्यसपछि यो लाइन नै तानिसकेँ होइन। भनेपछि मेरो कति आउने भयो, यो लाइन गयो यसरी होइन, यो लाइन यसरी मैले ताने, कति ताने, 5 mm तल आएर। त्यसपछि यताबाट 10 mm यता गएपछि मैले के गरेँ, यो लाइन ताने। अब त्यसपछि मैले के गर्छु भनेदेखि यो पोइन्टबाट होइन, या कि जुनसुकै पोइन्टबाट होइन, यहाँबाट 5 mm आएको, यहाँबाट म के गर्छु, यहाँबाट चाहिँ 50 यता जान्छु होइन, 50 यहाँ आउँछु, पोइन्ट नोटेट गर्छु। फेरि म यहाँबाट के गर्छु, तलबाट यहाँ माथिबाट फेरि 50 तल आउँछु, यहाँ पोइन्ट राख्छु, र फेरि टिएसकेलको सहयोगले मैले लाइन तानिदिन्छु होइन। र यो जहाँ 50 mm आयो त्यहाँबाट फेरि के गर्छु, म भर्टिकल लाइन तान्छु भनेदेखि यो मेरो बक्स आयो होइन। अब त्यसपछि के गर्छु भने फेरि यो दुईवटा बक्सको बिचमा मैले के गर्छु, ग्याप गर्छु, 10 mm को राख्छु, र फेरि के गर्छु भने 50 इन्टु 50 साइजको म बक्स बनाउँछु, र त्यसै गरी फेरि 10 को स्पेसिङ राख्छु र 50 इन्टु 50 को बक्स म बनाउँछु है। अहिलेलाई मैले के भने यो 50 इन्टु 50 को मैले बनाएँ। इक्जाममा के हुन्छ भनेदेखि यो तपाईँलाई गिभेनै हुन्छ, जस्तै हेर्न सक्नुहुन्छ यो क्वेसन नम्बर 1 मा रहेछ 5 cm इन्टु 5 cm भनेछ, 5 इन्टु 5 cm इन्टु 5 cm को तपाईँहरूले बक्स बनाउनुहोस्। त्यस्तै गरी यहाँ 60 mm इन्टु 60 mm भनेछ, जति क्वेसनमा भनेछ त्यति बनाउनुहोस्। कि भने छैन भने तपाईँले आफ्नो अनुसार 50 mm को बनाउनुहोस् या 60 mm को बनाउनुहोस्, त्यो तपाईँको हात है। अब यो बक्स बनाइसकेपछि होइन, तपाईँहरूले के गर्नुहोस् भनेदेखि अब यसमा चाहिँ के गर्नुहोस् भनेदेखि यो चाहिँ कपी गर्ने प्रयास गर्नुहोस्। यो एलिभेसन र सेक्सन कसरी बनाउने, अब यो बक्स मेरो बनिसक्यो होइन, यो बक्स बनिसक्यो भनेदेखि अब यो लाइन तान्ने यसरी होइन। अब यो लाइनको फेरि ग्याप धेरै तल माथि नराख्नुहोस् के। अब जस्तै यसको ग्याप चाहिँ 2 mm राख्यो भनेदेखि सबैको 2 mm 2 mm राख्यो भने अलि राम्रो देखिन्छ। अब यो कुनैको एउटा 2 mm ग्याप, अर्को 3 mm, अर्को 2.5 mm राख्यो भने अलि नराम्रो देखिन्छ होइन। सो एउटा चाहिँ सर्टेन स्केल मानेर तपाईँहरूले के गर्नुहोस् भनेदेखि यो चाहिँ बनाउने प्रयास गर्नुहोस् है। अब त्यसपछि यो नि त्यस्तै गर्नुहोस्, र यसरी गरेर जसरी चाहिँ यो छ त्यसरी चाहिँ डिटो चाहिँ कपी गर्ने प्रयास गर्नुहोस्। अब यसरी चाहिँ के गर्नुहोस्, तपाईँहरूले सिम्बल चाहिँ बनाउने प्रयास गर्नुहोस् है। अब सिम्बल बनाइसकेपछि अब यहाँ त हामीले लेख्नुपर्ने हुन्छ, यो सेक्सन भयो, एलिभेसन भयो, ब्रिक्स भयो होइन। सो त्यसको लागि के गर्नुहोस् भनेदेखि तपाईँहरूले यहाँ मैले लेखिदिएछ डाइमेन्सन, योबाट के गर्नु 5 mm छोड्नुहोस्, र त्यसपछि फेरि के गर्नु 10 mm को भित्रमा एलिभेसन लेख्नुहोस्, र फेरि चाहिँ अब 10 mm को ग्याप राखेर होइन, यो बिचमा जसरी चाहिँ यो छ डिटो मैले कपी गर्नु खोजेँ क्या। यो जसरी जुन फर्मेटमा यो दिएछ नि, यो फर्मेटमा त्यसरी मैले कपी गर्नु खोजेँ क्या। यसको लागि के गर्नुहोस्, माथिबाट 5 mm छोड्नुहोस्, त्यसपछि 10 mm को ग्यापमा यो छोड्नुहोस्, त्यस फेरि 10 mm को ग्यापमा यो छोड्नुहोस्, र 5 mm ग्यापमा अर्को बक्स तल बनाउनुहोस् है। त्यही मैले फर्मेट यहाँ हराउनु खोजेँ। 5 mm माथिबाट छोड्नुहोस्, त्यसपछि यो 10 mm को ग्यापमा चाहिँ एलिभेसन कुन छ त्यो लेख्नुहोस्, फेरि यो 10 mm ग्यापमा यो ब्रिक्स बनाइरहेछ, ब्रिक्स लेखौँ होइन, ब्रिक्स लेखौँ, त्यसपछि 5 mm ग्याप। यसरी चाहिँ हामी के गर्न सक्छौँ, यसरी चाहिँ बक्स बनाउन सकिन्छौँ है। सो अब यो बक्स बनाइसकेपछि फेरि अब के गर्नुपर्ने हुन्छ, यो तल यो इक्जाममा हामी है यो यति इम्पोर्टेन्ट छैन होइन, यो सुरुमै इक्जाममा चाहिँ नबनाउनुहोस्, टाइम जान्छ। टाइम छ भनेदेखि लास्टमा बनाउनुहोस् होइन, बनाइसके धेरै राम्रो, तर अहिलेलाई बनाउनुहोस्। तर इक्जाममा के गर्नुहोस् भनेदेखि पहिला क्वेसन चाहिँ एटेम्प गर्नुहोस्, लास्टमा टाइम भयो भनेदेखि यो फलानो चिलानो यो यस्तो त्यस्तो होइन, यो डिपार्टमेन्ट इक्जाम लेख्नु पर्दैन, योहरू केही लेख्नु पर्दैन होइन।
स्केलिङ के मानेछ भने त्यो स्केलिङहरू लेख्नुपर्छ, के लेख्नुपर्छ होइन, प्लान सेक्सनमा त्यतितिर बनाउनुला त्यतितिर बनाउनुहोस् होइन। र यसरी चाहिँ के गर्नुहोस् भने तपाईँहरूले सिम्बल चाहिँ कपी गर्ने प्रयास गर्नुहोस् है। सो यसरी चाहिँ मैले तपाईँहरूलाई सिम्बल देखाउने प्रयास गरेँ। यो सबै सिम्बललाई तपाईँहरूले के गर्नुहोस् भने भिडियोलाई पज गरी गरी होइन, सबै भिडियो भिडियोमा भएको यो जति सिम्बल छ सबै सिम्बललाई चाहिँ कपी गर्ने प्रयास गर्नुहोस्। अल्छी चाहिँ नमान्नुहोस्, किनभने एकदम इम्पोर्टेन्ट छ, 2 नम्बर एकदम इम्पोर्टेन्ट छ। र ड्रइङमा नै फेरि सबभन्दा बढी फेल हुने हो है। सो रेगुलरमै कटायो भने धेरै राम्रो हो, पास हुन्छ होइन। पछि चाहिँ फेरि ड्रइङ गर्नलाई एकदम गाह्रो झौ लाग्छ के पढ्नलाई। सो अहिले नै मिहिनेत गरौँ अलि है, पास हुन्छ। सो ड्रइङ चाहिँ हामी यसरी गर्न सक्छौँ है। यसरी गरेपछि 2 नम्बर लगभग तपाईँको खल्तीमा आइसक्यो आजको लेक्चरबाट है। सो यो मैले सबै सिम्बलहरू देखाएँ, यसरी गर्नुहोस्। र माथिको नि यो जुन सिम्बल छ भिडियो पोज गरेर तपाईँहरू हेर्ने प्रयास गर्नुहोस्, कुन कुन इक्जाममा सोधेछ त्यसरी गरेर तपाईँहरू गर्नुहोस्। र अब चाहिँ अर्को चाहिँ हामी च्याप्टर 3 चाहिँ स्टार्ट गर्नेछौँ ड्रइङको। आजको लागि भिडियो हाम्रो यतिकै हुनेछ। हस्, बाई बाई, टेक केयर।